नमस्कार नेपाल टेलिभिजनको समाचारमा स्वागत छ म मा म अनिता बिन्दु र रेवन्त ओली सुरुमा प्रमुख समाचार नेपालमा कोभिड नाइन्टिनबाट थप पाँचजनाको मृत्यु मृत्यु हुनेहरूको संख्या पुग्यो आज तिन सय साठी जना संक्रमित थपिए काठमाडौँमा मात्रै सतासीजना नयाँ संक्रमित जनस्वास्थ्य र आर्थिक जीवनलाई सन्तुलित ढङ्गले अघि बढाउन सबै उपाय अप्नाइने सरकारको भनाई कोरोना विरुद्ध लड्न सबै जिम्मेवार हुन पर्ने विचार पहिरोका कारण पृथ्वी राजमार्ग ठप्प पहिरोले अवरुद्ध रहेको रसुवा धुम्चे स्याप्रोबेशी सडक दुईतर्फी सञ्चालनमा आउन अझै एक साता लाग्ने र रा, राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण अनिश्चितकालका लागि स्थगित बढ्दो कोरोना जोखिमका कारण प्रशिक्षण रोकिएको क्यानको विस्तारमा नेपालमा कोभिड नाइन्टिनबाट सङ्क्रमित थप पाँचजनाको मृत्यु भएको छ यो सँगै कोभिड नाइन्टिनबाट मृत्यु हुनेहरूको सङ्ख्या अब पैँसठी पुगेको छ एकैपटक यो सङ्ख्यामा मृत्यु भएको यो पहिलो पटक हो बिहिबार उपत्यकामा सतासीजना र काठमाडौँमा मात्रै छिहत्तरजना सहित नयाँ तिन सय साठीजनामा सङ्क्रमण पुष्टि भएको छ भने विगत चौबिस घण्टामा दुई सय तेत्तिसजना सङ्क्रमणमुक्त भएर घर फर्किएका छन् नेपालमा कोभिड नाइन्टिनको सङ्क्रमणबाट पछिल्लो पटक मृत्यु हुनेहरूमा मोरङ जिल्ला रङ्गेली नगरपालिका आठका पैँतालिस वर्षीय पुरुष विराटनगर नगरपालिका नौका पैँतालिस वर्षीय पुरुष सर्लाही जिल्ला मलङ्गा नगरपालिका आठ कि पैँसठी वर्षीय महिला धनुषा जिल्ला मिथिला नगरपालिका दस कि बहत्तर वर्षीय महिला र सप्तरी जिल्ला रूपनी नगरपालिका पाँचका बयालिस वर्षीय पुरुष रहेका छन् मोरङ जिल्ला रङ्गेली नगरपालिका वडा वडान आठ दरबेसा बस्ने पैँतालिस वर्षको एक पुरुषको मिति दुई हजार सतहत्तर साउन एक्काइस गते ज्वरो तथा श्वास प्रश्वासमा समस्या भई कोशी अस्पताल ल्याइ पुर्याउँदा उनको दुखद निधन भएको छ मोरङ जिल्ला विराटनगर महानगरपालिका वडा वडान बस्ने पैँचालिस वर्षको एक पुरुषको मिति दुई हजार सतहत्तर साउन एक्काइस गते कोशी अस्पतालमा दुःखद निधन भएको छ सर्लाही जिल्ला मलङ्गवा नगरपालिका वडा वडानम आठ थाई बसोबास भएकी वर्ष पैँसठी कि एक महिलाको मिति दुई हजार साउन एक्काईस गते सशस्त्र प्रहरी बल अस्पताल बलम्बू में दुखद निधन भएको छ धनुषा जिला मिथिला नगरपालिक वड़ानम दस लालगढ़ बस्ने वर्ष बहत्तर की एक महिला को मिति दुई हजार सतहत्तर श्रावण सत्रह गति दिवसों बाहर बजे ओम अस्पताल तथा रिसर्च सेंटर छावली में दुखद निधन भएको छ सप्तरी जिला रूपनी नगरपालिक वडानम पांच बस्ने वर्ष बयालीस का एक पुरुष को मिति दुई हजार सतहत्तर साउन एक्काइस गते दुध दुखद निधन भएको छ यसरी निधन हुनेको सङ्ख्या पैँसठी पुगेको छ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँमा सङ्क्रमण बढेकोले सरकारी तथा निजी कुनै पनि कार्यालयमा बैठक गोष्ठी चाडपर्व लगायत सामूहिक छलफलको कुनै पनि कार्यक्रम नगर्न र गर्नै परेको अवस्थामा भर्चुअल प्रणालीमा गर्न अनुरोध गरेको छ त्यस्तै स्वाप सङ्कलन गरिएकालाई नतिजा नआउँदासम्म अनिवार्य क्वारेन्टाइनमा बस्न र अस्पतालहरूमा सिफ्टको व्यवस्था गरी लगबुक राख्न पनि मन्त्रालयले आग्रह गरेको छ सरकारी सामुदायिक तथा निजी अफिसहरूमा कार्यालयहरूमा बैठक गोष्ठी सेमिनार तथा अन्य जमघट तुरुन्त बन्द गर्न बन्द गर्न नमिल्ने भए भर्चुअल्ली गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अपिल गर्दछ स्वाप सङ्कलन गरिसकेपछि कुनै पनि शङ्कास्पद व्यक्तिहरूले रिपोर्ट नहुन्जेलसम्म अनिवार्य रूपमा क्वारेन्टिनमा बस्नुहुन अनुरोध छ मन्त्रालयले हालसम्म कोभिडको कुनै औषधि उपचार नभएको जानकारी दिँदै काठमाडौँ जस्तो जनघनत्व बढी भएको ठाउँमा स्वास्थ्य कर्मी उपकरण लगायतको अभाव हुन सक्ने अवस्था रहेको तर्फ सचेत गराएको छ काठमाडौँ उपत्यका लगायत घना बस्ती भएका क्षेत्रहरूमा कोरोना सङ्क्रमणमा वृद्धि भइरहेकोले अस्पतालका बेड उपकरण र स्वास्थ्य कर्मीहरूको अभाव हुने सम्भावना रहेको छ यस कारण जनस्वास्थ्यका मापदण्ड जस्तै अत्यावश्यक नपरी घरबाट ननिस्कने दुई मिटरको दूरी कायम राख्ने अनिवार्य रूपमा मास्क लगाउने र साबुन पानीले हात धुने सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्ने गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय अपिल गर्दछ गत चौबिस घन्टामा भएको छ हजार छ सय बाइस नमुना परीक्षणमा नयाँ तिन सय साठीजनामा सङ्क्रमण पुष्टि भएको छ ती मध्ये काठमाडौँ उपत्यकामा सतासीजना र काठमाडौँमा मात्रै छयत्तरजनामा सङ्क्रमण पुष्टि भएको हो ललितपुरमा दसजना र भक्तपुरमा एकजनामा सङ्क्रमण पुष्टि भएको छ हालसम्म एक्काइस हजार सात सय पचासजनामा सङ्क्रमण पुष्टि भएको छ सङ्क्रमण पुष्टि भएका मध्ये सत्तरी दशमलव सात प्रतिशत सङ्क्रमण मुक्त भएका छन् भने सङ्क्रमण मुक्त हुनेहरूको सङ्ख्या पन्ध्र हजार तिन सय उनानब्बे पुगेको छ हाल क्वारेन्टिनमा नौ हजार चार सय सत्तरीजना रहेका छन् भने आइसोलेसनमा रहेका सक्रिय सङ्क्रमितको सङ्ख्या छ हजार दुई सय छ्यानब्बेजना रहेको छ हाल पाँच सयभन्दा बढी सङ्क्रमित रहेका पाँच जिल्लाहरूमा काठमाडौँ पर्सा रौतहर महोत्तरी र कैलाली रहेका छन् त्यसै गरी खोटाङ सङ्खुवासभा मनाङ मुस्ताङ र रुकुम पश्चिम सङ्क्रमणमुक्त जिल्ला हुन् क्यामेरामा राम थापाका साथ केशव राजविष्ट नेपाल टेलिभिजन यसैबीच सरकारले नागरिकको स्वास्थ्य र आर्थिक जीवनलाई सन्तुलित ढङ्गले अघि बढाउन सबै उपाय अप्नाउने रणनीति लिएको छ लकडाउन मात्र गरिरहँदा अरू रोग र समस्याले पिरोल्ने यथार्थलाई समेत मनन गरी सन्तुलित ढङ्गले काम गर्ने तयारी गरिएको सरकारका प्रवक्ता समेत रहनुभएका सञ्चार तथा सूचना प्रविधि मन्त्री डाक्टर युवराज खतिवडाले जानकारी दिनुभयो दोहोऱ्याएर लकडाउन गर्ने सरकारको योजना नरहे पनि अवस्था प्रतिकूल हुँदै गए स्थानीय सरकार वा प्रशासनलाई स्वास्थ्य मापदण्ड पालनामा कडाई र स्थानीय रूपमा निषेधाज्ञा जारी गर्ने सम्मका अधिकार सुरक्षित छन् सरकारको मुख्य जोड भने नागरिकको स्वास्थ्य रक्षा र आर्थिक गतिविधि सँगसँगै अघि बढाउनेमा छ हामी यो चाहन्छौँ कि कोभिडको कारणले लकडाउन गरिरहँदा स्वास्थ्य सम्बन्धी अरू समस्याको कारणले नेपालीहरूको मृत्यु नहोस् तर कोभिडको जोखिम त फेरि न्यून गर्नु नै छ र त्यो गरिरहँदाखेरि पेट पनि पाल्नु पर्यो शरीर सुरक्षित राखेसँगै त्यसलाई सन्तुलित ढङ्गले मिलाएर लिएर जाने यसको एउटै बाटो भनेको फेरि पनि म दोहोऱ्याउँछु अहिले गृह मन्त्रालयले जारी गरिसकेको छ त्यो सूचना त्यसमा पनि भनिएको छ हामीले आफ्ना स्वास्थ्य सुरक्षाका उपायहरू अपनाउने मास्क अनिवार्य रूपमा प्रयोग गर्ने निश्चित डिस्टेन्समा हामी बस्ने भिडभाड नगर्ने सभा सम्मेलनहरू नगर्ने र त्यो अर्थमा सार्वजनिक यातायातका साधन पनि अब त्यसै अनुसार हामीले व्यवस्थित गर्दै जानुपर्नेछ यी कुराहरू क्रमशः आ, समस्या बढ्दै जाँदा कतिपय अवस्थामा हामी अलिक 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 कठि कठोर पनि हुनुपर्ने अलिक कडाइ पनि गर्नुपर्ने कतिपय अवस्थामा खुकुलो पनि हुनुपर्ने पछिल्ला दिनमा काठमाडौँ उपत्यका तराईका जिल्ला लगायत जनघनत्व बढी भएका क्षेत्रमा कोरोना संक्रमण बढ्न थालेपछि संक्रमण विरुद्ध लड्न सबै क्षेत्रलाई थप जिम्मेवार हुन दबाव बढेको छ केही दिन अति आवश्यक छैन भने कुनै किसिमको अति जरुरी नै कुनै कुरा छैन भने अहिले सार्वजनिक सेवा लिने कुरामा पनि हामी हतार नगरौँ किनभने त्यसले हामीलाई बढी जोखिममा पार्न सक्छ र सेवा उपभोग गर्न नपाउँदै हाम्रो स्वास्थ्य जोखिममा पर्यो भने फेरि हामी समस्यामा ठुलो समस्यामा पर्छौँ त्यो अनुरोध पनि म गर्न चाहन्छु हामी स्थिति अलि सजिलो हुने बित्तिकै आवागमन अथवा सिंहदरार प्रवेशकै कुराहरू गरौँ अरू कतिपय कुराहरू फेरि मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा अर्थ संचार तथा सूचना प्रविधि मन्त्री एवं सरकारका प्रवक्ता डाक्टर युवराज खतिवडाले जनस्वास्थ्य र अर्थतन्त्रको सुरक्षाका लागि सन्तुलित रणनीति लिइने बताउनु भएको हो सरकारले लगानी बोर्डको प्रमुख कार्यकारी अधिकृतमा सुशील भट्टलाई नियुक्त गर्ने निर्णय गरेको पनि प्रवक्ता खतिवडाले जानकारी दिनुभयो नेपाल एकद्वार प्रणाली आयोजना कार्यान्वयनका लागि अर्थ मन्त्रालय अन्तर्गत मौजुदा दरबन्दीबाट पदपूर्ति गर्ने गरी सातजना राजपत्राङ्कित पदहरूको अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ रुग्ण उद्योगको पहिचान वर्गीकरण पुनरुत्थान पुनर्निर्माण तथा व्यवस्थापनका लागि सरकारलाई सुझाव दिन दिपक सुवेदीको संयोजकत्वमा छ स सदस्य समिति गठन गर्ने निर्णय गरिएको पनि सरकारका प्रवक्ता डाक्टर खतिवडाले जानकारी दिनुभयो क्यामेरामा प्रद्युम्न मिश्र र कृष्णहरी बखुन्छेका साथ देवी सापकोटा नेपाल टेलिभिजन काठमाडौँ राजधानी काठमाडौँ लगायत देशैभर कोरोना संक्रमणको जोखिम बढ्दै गएको छ कोरोनाले ठुला साना नभनेर सबै तह र तबकाका मानिसलाई समान जोखिम रहेको भन्दै बेलैमा थप सजगता र सचेतता नअपनाउने हो भने सङ्क्रमण नियन्त्रण बाहिर जान सक्ने भनाई विज्ञहरूको छ लकडाउन खुला भएता काठमाडौँ उपत्यका तराईका विभिन्न जिल्ला सहित देशैभर कोरोना संक्रमणको दर बढेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको तथ्याङ्क छ बिहिबार मात्रै कोभिड नाइन्टिनबाट जनाको मृत्यु भयो देशैभर तीन सय साठी जना संक्रमित थपिएका छन् कोरोनाका कारण ठूला साना सबै तह र तबकाका मानिसहरू संक्रमित भएका छन् रोगले सानो ठूलो नभन्ने भएकाले बेलैमा थप सतर्क हुनुपर्ने अवस्था आएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले एको एक एक छ यो रोगले एकदम हाई ऱ्याङ्किङ अफिसरदेखि लिएर एकदमै निम्न स्तरीय सबैलाई बराबर हुन सक्छ अब यहाँ देख्दाखेरिमा इन्डियाको हामीले एउटा शिक्षा मन्त्रीले आफ्नो ज्यान गुमाइसक्नुभयो संसारमा अरू यस्ता धेरै उदाहरणहरू छन् नेपालमा पनि यहाँले देख्नुभयो मेयर साहबलाई भइसक्यो त्यस्तै सांसदहरूको पनि आइसक्यो यो हिसाबले कसैलाई पनि छोड्दैन सबैजना जोखिममा छ हामी के उच्चस्तरीय के मध्यम स्तरीय के हामी चाहिँ सर्वसाधारण सबैजना जोखिममा छौँ तर हामी एकजनाले गर्दा एकजनाले सतर्कता अप्नाइदियो भने आफू आफ्नो परिवार आफ्नो समाज देशलाई जोगाउन सकिन्छ उसलाई हामी बलिया छौँ हामी नेपालमा यो हुँदैन अरू देशमा मात्रै हो भन्ने हिसाबले लियो भनेदेखि हामी चाहिँ यो रोगले सबैलाई गर्न सक्छ र भुसको आगो जस्तो भएर काठमाडौँ जस्तो ठुलो घना बस्ती भएको सहर यहाँ पचास लाखभन्दा बढी पपुलेसन छ हामीले जतिसुकै कन्ट्र्याक्ट ट्रेसिङ भने पनि त्यो भित्रभित्र गइसक्यो भने अब खोज्नु पनि सकिने अवस्था हुँदैन समुदायमा गइसकेपछि त्यसको मतलब पनि हुँदैन कतिजनालाई भयो भन्ने कुरा भन्न पनि सकिँदैन त्यस्तो अवस्थामा अवस्था अलिक गम्भीर हुनसक्छ यसलाई चाहिँ मध्यनजर गरेर सबैले चाहिँ एकदम एकदमै हाई लेभलको अलर्टनेस सतर्कता अप्नाउनु पर्छ नेपालमा कोरोना सुरु भएको समयको तुलनामा संक्रमणको जोखिम अहिले उच्च भएको तर सर्वसाधारणमा संक्रमणको डर चाहिँ घटेको अवस्था छ काठमाडौँ लगायतका घना बस्ती भएका क्षेत्रमा कोरोना समुदायमा फैलिएमा संक्रमण नियन्त्रण बाहिर जान सक्नेतर्फ सचेत हुनुपर्ने देखिएको छ हामी उच्च जोखिममा छौँ संक्रमणको दर उच्च भएको छ हामीलाई के जोखिम छ भने यसरी बढ्यो भने हामीले चाहिँ यिनीहरूलाई हामीले कन्ट्याक्ट गर्न सकिएन भने समुदायमा रोग गएर हामी चाहिँ अरू देशको इटाली लगायत अरू देशमा जुन अवस्था हामीले देखेका थियौँ त्यो अवस्थामा नेपालमा नआउला भन्न सकिँदैन त्यो भएर सबैजनाले यो रोग मलाई आउँदैन भन्नुभन्दा पनि सबै व्यक्तिमा यो सङ्क्रमण छ भन्ने हिसाबले लिएर हामी चाहिँ त्यही लेभलको सतर्कता लकडाउन खुकुलो हुनु भनेको संक्रमण नियन्त्रणमा आएको अवस्था पक्कै होइन म आफै मेरा आफन्त मेरा छिमेकी साथीभाइ वा जो कोहीमा पनि संक्रमण हुन सक्छ भन्ने डर मनमा राखेर रा, सतर्कताका सबै उपाय अनिवार्य अपनाउन महाशाखाले सबैमा आग्रह गरेको छ क्यामेरामा राम थापाका साथ छहरा दवाडी नेपाल टेलिभिजन समाचार काठमाडौँ कोभिड नाइन्टिनको सङ्क्रमणको जोखिमलाई न्यूनीकरण तथा सचेतना अप्नाउन जनस्वास्थ्य तथा सुरक्षा रणनीति कडाईका साथ लागू गरिएको छ यसै क्रममा जिल्ला प्रशासन कार्यालय काठमाडौँले पनि अनुगमन र निगरानी बढाएको छ जिल्ला प्रशासन कार्यालय काठमाडौँले अब सवारी पास सम्बन्धमा नयाँ व्यवस्था लागू गरेको छ अत्यावश्यक कामका लागि सवारी साधनको पास चाहिएमा काठमाडौँ प्रशासनमा अघिल्लो दिन निवेदन दिएर जाने तथा त्यसको भोलिपल्ट मात्रै पास पाइने बनाइएको छ सिडिए साहब जस्तो काठमाडौँ उपत्यकालाई सुरक्षित बनाउनको निम्ति अहिले जिल्ला प्रशासन कार्यालय चाहिँ कस्तो किसिमको रणनीतिमा जुटेको छ भिडभाड कम होस् भन्ने हिसाबले अब पालिका वाइज हामीले जस्तो नायरता राजधानी वितरणको लागि पालिका पालिका हामीले छुट्याएर गरेका छौँ डे अल्टरनेटमा र तेस्रो कुरा भनेको चाहिँ अब यो सङ्क्रमणको जोखिमलाई न्यूनीकरण गर्नको लागि मान्छेको भिडभाड हुन नदिने र मान्छेले व्यवसाय सञ्चालन गर्दाखेरि प्रोटोकल पालना गराउनु पर्ने जुन एउटा दायित्व छ त्यो दायित्वमा हामी अलिक थप आक्रामक रूपमा हामी प्रस्तुत भएको छौँ र सँगसँगै हामीले यो पछिल्लो समय चाहिँ तिनटै जिल्लाको प्रमुख जिल्ला, जिल्ला अधिकारीहरू बसेर हामी एउटा रणनीति हामी बनाउँदैछौँ र परामर्शमा जुटेका छौँ र यसलाई अब यो, यो मोडालिटीलाई अब कसरी अझ अझ प्रभावकारी बनाउन सकिन्छ भन्ने अनुगमनलाई पनि प्रभावकारी बनाउनु पर्ने कुरा र यो प्रोटोकल पालना गराउनु पर्ने कुरा जस्तो पर्यटनले उद्योगले अरू अरू व्यवसायहरूले पनि प्रोटोकल त पालना गर्नुपऱ्यो नि त आफ्नो आफ्नो व्यवसाय सञ्चालन गर्दाखेरि प्रोटोकल पालना गर्ने गराउने दायित्व त त्यति निकाएको पनि हो नि त्यस कारणले गर्दाखेरि यसरी कसरी अन्तर निकाय समन्वय गरेर चाहिँ यसलाई प्रभावकारी बनाउन सकिन्छ भन्ने हिसाबले हामी अहिले अगाडि छौँ आवागमनको कुरा छ चा। यसलाई चाहिँ व्यवस्थित गर्नुलाई जिल्ला प्रशासन कार्यालयले कस्तो किसिमको काम गरे गर्दैछ अत्यावश्यक कामको लागि पास जारी हामी गरिहाल्छौँ तर त्यति अनावश्यक कामको लागि पास माग्न हामी तपाईँहरू नआउनुहोस् र अहिले हामीले के गरेका छौँ भन्दाखेरि अत्यावश्यक कामभन्दा बाहेकमा हामी पास जारी गर्दैनौँ अब बिरगन्जको मेडिकल कलेजमा पाँच दिन अघि निधन भएकी अठार वर्षीय युवतीको शव आज नारायणी उप अस्पताल लगिएको छ नेसनल मेडिकल कलेज बिरगन्जमा गएको आइतबार मृत्यु भएकी पोखरा पोखरिया नगरपालिका जगतपुरको युवतीको शव आज मात्रै नारायणी अस्पताल लगिएको हो शव उठाउनका लागि पटक पटक जिल्ला प्रशासन कार्यालय र जिल्ला प्रहरी कार्यालयलाई आग्रह गर्दा पनि चार दिनसम्म शव व्यवस्थापन नभएको मेडिकल कलेजका प्रबन्ध निर्देशक बस्रुद्दिन अन्सारीले बताउनु भयो अस्पतालले धेरै दिनसम्म सबलाई व्यवस्थित नगरी प्लास्टिकमा राखेको भन्दै स्थानीयले विरोध गरेका छन् आइतबार निधन भएकी युवतीलाई कोरोना संक्रमण भएको कुरा मंगलबार मात्रै पुष्टि भएको थियो उच्च अदालत अस्थायी इजलास बिरगन्जले होम क्वारेन्टिनमा रहेका कोरोना संक्रमितको घर सिल गर्न र संक्रमितलाई घर बाहिर निस्कन नदिन जिल्ला प्रशासन कार्यालय पर्सालाई आदेश दिएको छ अधिवक्ता प्रमोद शाहले दायर गरेको रिटमाथि सुनवाई गर्दै न्यायाधीश वीरबहादुर डाँगीको एकल इजलासले यस्तो अन्तरिम आदेश जारी गरेको हो जिल्ला सङ्कट व्यवस्थापन केन्द्रको बैठकले गरेको निर्णयमा सङ्क्रमित बस्ने घरहरू पनि सिल गरी स्थानीय प्रहरी र ओडा समितिको कार्यालयको सिफारिसको आधारमा ती निकायको निगरानीमा रहने गरी स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले तयार गरेको मापदण्ड लागू गर्न आदेशमा उल्लेख गरिएको छ कोरोना संक्रमण बढेपछि नुवाकोटको विदुर नगरपालिका सिल गरिएको छ अत्यावश्यक सेवा बाहेक सबै सेवा बन्द गरिएको जिल्ला प्रशासन कार्यालय नुवाकोटले जनाएको छ विदुर नगरपालिकामा कोभिड नाइन्टिन संक्रमण समुदायमा फैलनबाट रोक्न विदुर नगरपालिकाका केही स्थानहरू सिल गर्ने नगरपालिकाको सिफारिस र कार्यालयको निर्णय अनुसार विदुरमा अर्को सूचना जारी नभएसम्मका लागि सिल गरिएको नुवाकोटका प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकालले जानकारी दिनुभयो बिदुर नगरपालिका उडानम्बर नौको जिल्ला अस्पतालको सेवा बाहेक इन्टेक डिल हात्ती गौडा चोक सामरी दोभान सुनचापाको चौतालादेखि बाह्र नम्बर खोला चौतारो किमताङ र भारी सवारी चल्ने बाहेकका सडकहरू पूर्ण रूपमा निषेध गर्ने निर्णय गरिएको छ केही दिनदेखिको निरन्तर वर्षाका कारण पृथ्वी राजमार्गका ठाउँ ठाउँमा खसेको पहिरोले राजमार्ग अवरुद्ध भएको छ राजमार्ग अवरुद्ध भएका कारण राजधानी प्रवेशका लागि आएका अत्यावश्यक वस्तु र खाद्यान्न बोकेका सहरी साधनहरू सडकमा रोकिएका छन् पृथ्वी राजमार्गमा पर्ने गजुरी गाउँपालिकाको सोली खोला फुर्के खोलामा लेदो र पहिरो सहितको माटोका का कारण राजमार्ग ठप्प बनेको हो यसैगरी बेनीगाट रोराङ गाउँपालिकाको मलेखु नजिकै पहिरो खसेर सडक अवरुद्ध भएको जिल्ला ट्राफिक प्रहरी कार्यालय धादिङका प्रमुख नेत्र भट्टले जानकारी दिनुभएको छ भारी वर्षा भइरहेका कारण सडकको पहिरो तत्काल पन्छाउन सक्ने अवस्था समेत नरहेको पनि उहाँले बताउनु भएको छ उता रसुवाको पासाङ लामो सडक खण्ड अन्तर्गत धुन्चे स्याप्रुबेसी खण्डको भार्खु डाँडामा भाँसिएको सडक सञ्चालनमा ल्याउन सडक डिभिजन कार्यालय नुवाकोटले स्काभेटर प्रयोग गरेर काम सुरु गरेको छ सडक डिभिजन कार्यालय नुवाकोटले भासिएको सडकमा कुनाबाट नयाँ ट्र्याक खोल्ने काम सुरु गरेको हो करिब पचास मिटर सडक भासिएको क्षेत्रमा तार जालीको प्रयोग गरी ग्याभिन समेत लगाउनुपर्ने भएकाले दुईतर्फी सडक सञ्चालनमा ल्याउन करिब एक साता लाग्ने सडक डिभिजन कार्यालय नुवाकोटले जनाएको छ प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले कोरोना महामारीका बीच पनि पार्टीको आसन्न महाधिवेशनको तयारीलाई तीव्र पार्ने निर्णय गरेको छ पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढानीलकण्ठमा बसेको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठकले आसन्न महाधिवेशन कोरोना महामारीले पुर्याउने असरका बारेमा छलफल गर्दै महाधिवेशनको तयारीलाई तीव्र पार्ने निर्णय गरेको हो बैठकमा हाल कायम क्रियाशील सदस्यता शत प्रतिशत बढाउनेबारे समेत छलफल भएको पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो बैठकमा कङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले सभापतिले गठन गरेको विभाग खारेज हुनुपर्ने अडान राख्नु भएको थियो राष्ट्रिय सभाका चार विषयगत समितिको नेतृत्वमा यसअघिकै सभापतिहरू दोहोरिने हुनुभएको छ आज उम्मेदवारी दर्ताको समयमा निवर्तमान सभापतिहरूले फेरि सभापतिका लागि उम्मेद्वारी दिनुभएको हो राष्ट्रिय सरोकार तथा समन्वय समितिमा दिलकुमारी रावल थापा प्रत्यायोजित व्यवस्थापन तथा सरकारी आश्वासन समितिमा रामनारायण भिडारी दिगो विकास तथा सुशासन समितिमा तारादेवी भट्ट र विधान व्यवस्थापन समितिमा परशुराम मेघी गुरुङको उम्मेदवारी परेको छ एउटा समितिमा एकजनाको मात्रै उम्मेदवारी परेका कारण चारवटै समितिमा सभापतिहरू निर्विरोध निर्वाचित हुनु हुने भएको छ तर यसको औपचारिक घोषणा भने शुक्रबार बस्ने सम्बन्धित समितिको बैठकबाट हुने संसद सचिवालयले जनाएको छ कोरोना संक्रमितहरूको संख्या बढ्दै गएपछि लकडाउन गरिएको मोरङका स्थानीय तहहरूमा लकडाउन पालना गराउन प्रहरीलाई हम्मे हम्मे परेको छ संघीय सरकार तथा स्थानीय तहहरूले आवश्यकता नपरी घर बाहिर ननिस्कन आग्रह गरिरहेको भए पनि सर्वसाधारणहरू बिना काम घर बाहिर निस्कने गरेकाले लकडाउन पालनामा समस्या भएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ अति आवश्यक सेवाहरूका साथै स्वास्थ्य सञ्चार र सूचना सु... सु... सुरक्षा बाहेकका गाडीहरू सञ्चालनमा रोक लगाइएको र चेक जाँचलाई पनि कडाई गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रवक्ता प्रहरी नायब उपरीक्षक मानबहादुर राईले जानकारी दिनुभयो मोरङको विराटनगर महानगरपालिका लेटाङ नगरपालिकाको आठ र नौ नम्बर वडा र नगरपालिका सुनबर्सी नगरपालिका रङ्गेली नगरपालिका धनपालनाथ गाउँपालिका र बुढीगङ्गा गाउँपालिकामा लकडाउन र सिल गरिएको छ अब यो अत्यावश्यक अहिले भनेको अत्यावश्यक यातायात र सेवा बाहेक सबैलाई चाहिँ निषेधै गरेको छ ती गतिविधिहरू काठमाडौँ उपत्यकामा कोरोना संक्रमण बढ्दै गएपछि सरकारले नाकाहरूमा कडाई गरे तापनि साँगा नाका हुँदै तराई र मध्य पहाडका विभिन्न जिल्लाबाट आएका यात्रुहरू लुकीछिपी पैदल हिँडेर नाका कट्ने गरेका छन् प्रहरीले साँगा नाकामा चेक जाँचमा कडाई गरेसँगै विभिन्न जिल्लाबाट आएका सवारी साधनहरूले साँगाको चेकपोस्टबाट करिब पाँच सय मिटर तल ओह्राली दिने र यात्रुहरू पैदलै हिँडेर साझा यातायात ट्याक्सी लगायत अन्य निजी साधनमा उपत्यका प्रवेश गर्ने गरेका छन् यसैबीच काभ्रेका प्रमुख जिल्ला अधिकारी श्रवण कुमार तिमेलसिन्हाले बिना अनुमति तराई र पूर्वका जिल्लाबाट आउनेलाई सिन्धुलीमा नै रोक्ने र साँगामा थप कडाई गरिने बताउनु भयो उहाँले एउटा गाडीबाट ओर्लने बित्तिकै उतैतर्फ फर्कने अर्को गाडीमा पठाउने गरिएको पनि बताउनु भयो गण्डकी प्रदेशको स्याङ्जामा कोरोना संक्रमितको संख्या बढेको छ संक्रमित बढ्दै गएपछि जिल्लामा निषेधाज्ञाको समय बढाइएको छ योसँगै स्याङ्जामा संक्रमण नियन्त्रण गर्न कस्ता प्रयास भइरहेका छन् त भन्ने बारेमा तयार पारिएको प्याकेज कोरोना केयर अबको प्रस्तुतिमा साउनको पहिलो सातासम्म स्याङ्जामा कोरोना संक्रमितको संख्या कम हुँदै गएको थियो जिल्लामा बाह्रजना मात्र संक्रमित थिए तर साउन बाह्र गते जिल्ला प्रहरी कार्यालयका प्रहरी सहित जिल्लामा ठुलो संख्यामा संक्रमित भेटिएपछि जिल्लाभित्र निषेधाज्ञा जारी गरेर संक्रमण नियन्त्रणको प्रयास थालिएको छ समुदायमा संक्रमण फैलिन नपाओस् भनेर तेह्र गतेदेखि बिहिबारसम्म निषेधाज्ञा जारी गरिएको थियो तर जिल्लामा फाट संक्रमित भेटिने क्रम जारी रहेकोले निषेधाज्ञा पुनः एक साताका लागि बढाएर संक्रमितको पहिचान गर्ने काम हुँदै आएको छ स्याङ्जामा कोरोना संक्रमणको अवस्था अहिले विगतमा चाहिँ अलिकति धेरै थियो र बिस्तारै कम हुँदै गएर चाहिँ हामी जिल्लामा चाहिँ जिल्लामा रहेको आइसोलेसनमा जम्मा बाह्र बाह्रवटा बाह्र व्यक्तिमा मात्रै संक्रमण भएको अवस्था थियो हामी चाहिँ अब कोरोना लाई चाहिँ जित्छौँ जितिसक्यौँ भन्ने अवस्थामा थियौँ त्यसपछि बिस्तारै एकाएक चाहिँ फेरि कोरोना सङ्क्रमणको अवस्था बढेर गएको अवस्था छ र त्यसरी बढेर जाँदाखेरि कतिपय समुदायमा गएका मान्छेहरूमा पनि देखियो र ती मान्छेहरूलाई मा, को सम्पर्कमा आएका मान्छेहरूलाई मान कन्ट्याक्ट ट्रेसिङ गर्दाखेरि अलिकति सङ्ख्या बढेर गएको छ र विगतमा चाहिँ नि बाह्रमा आइपुगेको थियो भने अहिले बढेर चाहिँ नि असी पुगेको छ र यसलाई चाहिँ नि फेरि अवधि

आशंकामा निषेधाज्ञा नै जारी गरेर पहिचान गर्न थालिएको हो कोरोना समुदायमा नफैलियोस् भनेर भारत तथा तेस्रो मुलुकबाट आउनेहरूलाई क्वारेन्टिनमा राख्ने र रा निश्चित अवधिपछि परीक्षण गरेर घर पठाउने गरिएको छ योसँगै अत्यावश्यक काम बाहेक घर बाहिर निस्किन निषेध गरिएको छ भने बाहिर निस्किनै परे अनिवार्य मास्कको प्रयोग गर्न र भौतिक दूरी कायम गर्न आग्रह सहितको जनचेतनामूलक कार्यक्रम सञ्चालन आएको छ परीक्षण गरेर परीक्षण पश्चात चाहिँ नेगेटिभ देखिएपछि मात्रै उहाँहरूलाई घर पठाउने गरिआएका छौँ त्यो भएको कारणले गर्दाखेरि परीक्षण पश्चात चाहिँ नेगेटिभ भएर घर जाने हुँदाखेरि यो त्यसरी चाहिँ समुदायमा पुग्दैन कि पुरा त्यहाँ हाम्रो समुदाय जोगिन्छ कि भन्ने हिसाबले त्यो जोगाउने प्रयत्न चाहिँ हामीले गरिराखेको अवस्था चाहिँ छ र अर्को कुरा चाहिँ के छ के छ यो एउटा हामीले चाहिँ नि बाहिरबाट आउनेलाई यसो गरेका छौँ भने अर्को जिल्लाका चाहिँ विभिन्न ठाउँहरू सहर सहरहरूमा अनावश्यक कामका निम्ति बाहिर ननिस्कने अत्यावश्यक भयो भने मात्रै बाहिर जाने र बाहिर निस्कँदा पनि अनिवार्य मास्कको प्रयोग गर्न चाहिँ हामीले सम्पूर्ण जिल्लावासीहरूलाई अनुरोध गरेका छौँ र अहिले सबै जिल्लावासीहरूले हाम्रो अनुरोधलाई स्वीकार गरेर बाहिर निस्कदा मास्कको प्रयोग गर्ने र अत्यावश्यक काममा बाहेक चाहिँ बाहिर ननिस्किने गर्नुभएको छ यी यसका माध्यमबाट पनि कोरोना सङ्क्रमण देखिएको ठाउँमा र संक्रमित जहाँ जहाँ पुगेका थिए त्यसको पहिचान गरेर सम्पर्कमा आएकाहरूको कन्ट्रयाक्ट ट्रेसिङको कामलाई तीव्रता दिइएको छ कन्ट्राक्ट ट्रेसिङमा परेकाहरूको स्वाप सङ्कलन गरेर परीक्षण गर्ने र उनीहरूलाई क्वारेन्टिनमा राख्ने काम समेत हुँदै आएको छ संक्रमण देखिसकेपछि सङ्क्रमण र संक्रमितहरूको सम्भावित ए कहाँ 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 पुग्नु पुग्नु भएको थियो त्यो ठाउँ लाई चाहिँ हामीले लोकेट गरेर र उहाँ चाहिँ सङ्क्रमितको चाहिँ नजिकमा आएको सँगै रहेको सम्पर्कमा आएका व्यक्तिहरू चाहिँ पहिचान गरेर चाहिँ हामीले कन्ट्याक्ट ट्रेसिङ गरेका छौँ जस्तै स्याङ्जा बजारमा देखिएको देखिएको चाहिँ जुन सङ्क्रमण थियो त्यो ती सङ्क्रमितहरूको नजिकमा आएका एक सय दुईजना मान्छेको हामीले सङ्क्रम के अरे कन्ट्याक्ट ट्रेसिङ गरेका थियौँ र उहाँलाई उहाँहरूमध्ये एक सय दुई मध्ये आठजना चाहिँ सङ्क्रमित भएको छ र ती भेटिएका सङ्क्रमितहरू जो हुनुहुन्छ उहाँहरूको सम्पर्कमा कहाँ कहाँ उहाँहरू कहाँ कहाँ पुग्नु भएको थियो त्यो त्यो चाहिँ सम्पर्क सम्पर्कलाई चाहिँ हामीले चाहिँ पहिचान गरेर फेरि पुनः फेरि पुनः चाहिँ नि अहिले संपर, जनाको चाहिँ सब गरेका र निम्ति पठाएको अवस्था छ स्याङ्जामा कोरोना संक्रमितलाई राख्न एक सय नब्बे सयको आइसोलेसन केन्द्र बनाइएको छ अहिले जिल्लामा अस्सीजना मात्र संक्रमित भएकाले व्यवस्थापनमा कुनै समस्या देखिएको छैन त्यसै गरी जिल्लामा अहिले भारत र तेस्रो मुलुकबाट आउने एक सय तिरासीजनालाई क्वारेन्टिनमा राखिएको छ स्याङ्जामा हालसम्म तिन हजार दुई सय चौवालिसजनाको कोरोना परीक्षण भइसकेको छ कोरोना भाइरसका कारण सास फेर्नै नसक्ने अवस्थामा पुगेका बिरामीलाई शिक्षण अस्पतालमा प्लाज्मा दिएको पहिलो घटनामै सफलता मिलेको भनिए पनि प्लाज्माकै का कारण निको भएको ठोकुवा गर्न नमिल्ने चिकित्सकहरूले बताएका छन् कोविड उपचारमा प्लाज्मा थेरापीको सफलताबारे भरपर्दो अनुसन्धान हुन बाँकी नै रहेको ती विशेषज्ञको भनाइ छ कोरोना भाइरस डिजिज कोभिडबाट सङ्क्रान्त विराटनगरका डाक्टर ज्ञानेन्द्र मानसिंह कार्कीको फोक्सोको भाइरस नष्ट हुनुमा प्लाज्मा थेरापीले नै मुख्य ओखतीको काम गरेको भनेर ठोकुवा गर्न नमिल्ने चिकित्सकहरूले बताएका छन् कोभिड बिरामी डाक्टर कार्कीले विमान चार्टर गराई भारतबाट एन्टिभाइरल औषधि झिकाएर समेत सेवन गरेकोले औषधीका कारण वा प्लाज्माका कारण भाइरस मरेको हो यकिन गर्न नसकिने शिक्षण अस्पतालका कार्यकारी निर्देशक डाक्टर रोहित कुमार पोखरेलको भनाइ छ एन्टिभाइरल औषधिको कुराहरू उठिरहेको त्यो अब अहिले भर्खर सरकारले त्यसलाई चाहिँ आयात गर्ने भन्ने कुराहरू पास गरेका छन् अहिले उहाँ यहाँ भएको बेला त त्यो अभाइलेबल थिएन त्यो हामीले चाहिँ कलकत्ताबाट विशेष चार्टर भन्छ उहाँ अलिकति सक्षम पनि हुनुहुन्थ्यो फाइनेन्सियली उहाँले आफूले पनि पहल गरेर लिएर आउनुभयो मतलब प्लाज्मा मात्रै ट्रिटमेन्ट होइन त्यसको लागि अरू अरू कुराहरू पनि छन् तर हामीलाई खुसीको कुरो के हो भने हाम्रो अस्पतालमा यो खालको बिरामीको सक्सेसफुल ट्रिटमेन्ट हामीले गर्न सक्यौँ नेपालमै पहिलो पटक कोभिड नाइन्टिनबाट चिकित्त भई सघन कक्षमा उपचाररत साठी वर्ष कटेका बिरामी डक्टर कार्कीलाई प्लाज्मा दिइएको थियो यसअघि कोभिड निको भई घर फर्किएका युवाको रगत निकालेर प्लाज्मा बनाई डक्टर कार्कीलाई दिइएको थियो प्लाज्माबाट कोरोना भाइरस नष्ट गर्ने सफलता दर विश्वमा चौन्न प्रतिशत औसत रहेको त्यस्तो अनुसन्धानमा संलग्न चिकित्सकहरूले बताउँदै आएका छन् तर निजामती अस्पतालका रगत तथा बोनम्यारो प्रत्यारोपण विशेषज्ञ डाक्टर विशेष पौड्यालले कोभिड उपचारमा प्लाज्माको सफलता दर मापन गर्ने भरपर्दो अनुसन्धान हुन बाँकी नै रहेको बताउनु भएको छ डाक्टर पौड्यालले पनि नेपालका पहिलो प्लाज्मा प्राप्तकर्ता कोभिड बिरामीको फोक्सोको भाइरस प्लाज्माबाटै नष्ट भएको भन्न सक्ने अवस्था नरहेको उल्लेख गर्नुभयो एउटा कुरा हामीले के बुझ्नु छ भन्दा बुझ्नुपर्छ भन्दाखेरि त्यो प्लाज्माले मात्र ठिक गरायो भनेर बोल्नु भएन भन्नु भन्नुभएन किनकि त्यो प्लाज्मा पनि दिएको छ सँगसँगै तिन चारवटा अरू औषधीहरू पनि हामीले दिएका छौँ सँगसँगै त्यो औषधिले काम गऱ्यो कि प्लाज्माले काम गर्यो होइन त्यो कुरा चाहिँ क्लियर भइसकेको छैन होइन कुनै पनि स्टडी छैन कुनै पनि त्यस्तो रिसर्च गरेका छैन जसलाई प्लाज्मा मात्र दिएको एउटा बिरामीलाई अर्को बिरामीलाई चाहिँ पाउने सबै औषधि दिएर त्यसलाई कम्पेयर गरेको त्यो कुनै पनि अहिलेसम्म त्यस्तो स्टडी भएकै छैन हालसम्म उपलब्ध औषधिहरू वा प्लाज्मा कुनैले पनि कोभिड नाइन्टिनका भाइरस मार्छन् भन्ने यकिन नभएकोले भाइरस लाग्न नदिन पूर्व सावधानी अपनाउनु नै सबभन्दा ठुलो उपाय भएको चिकित्सकहरूको सुझाव छ सबभन्दा राम्रो उपाय भनेको चाहिँ अहिले जोगिएर नै हो जोगिएर बच्नेलाई चाहिँ बिएमडब्लु भने मैले डिएमडब्लु भन्ने गरेको छु डिएम डी भनेको डिस्टेन्स मेन्टेन गर्नु गर्नुपऱ्यो एम भनेको भनेको मास्क लगाउनु पर्यो पर्यो डब्लु गर्नु मुख र नाक टम्मा ढाक्ने गरी मास्क लगाउने अन्य व्यक्तिको नजिक नपर्ने र हातहरू निरन्तर सफा राख्ने उपाय नै कोभिडबाट निरोगी रहने सुझाव विश्वव्यापी रूपमा जारी गरिँदै आइएका छन् क्यामराम्यान कृष्णहरि बखुन्छेका साथ राजेन्द्र राज तिमिलसिन्हा नेपाल टेलिभिजन काठमाडौँ निकै चर्को शुल्क लिएर पढाउने निजी क्षेत्रका विद्यालयसँग सामुदायिक विद्यालयको शैक्षिक गुणस्तरलाई लिएर बेला बेलामा बहस हुने गरेको छ अर्कोतिर सहरमा रहेका सामुदायिक विद्यालयका प्रधान अध्यापकहरूको एउटै गुनासो रहने गर्छ विद्यार्थीहरूको सङ्ख्या कम भयो तर यदि शैक्षिक गुणस्तर सुधार गर्न सके विद्यार्थीको कमी नहुने उदाहरण काठमाडौँको एउटा आधारभूत विद्यालयले प्रस्तुत गरेको छ यो रिपोर्ट समाजले चाहेमा सामुदायिक विद्यालयको गुणस्तर सुधार गर्न सकिन्छ भन्ने उदाहरण काठमाडौँको कमलपोखरी स्थित कमल, कमल आधारभूत विद्यालय बनेको छ विगतमा विद्यार्थीको सङ्ख्या घटेर अठार जनामा झरेपछि विद्यालय नै मर्ज गर्ने निर्णय भएको थियो तर भूतपूर्व विद्यार्थी र समाजका अगुवाको नेतृत्वमा सुधारको काम सुरु गरिएपछि अहिले विद्यालयको शैक्षिक अवस्थामा निकै सुधार आएको छ यो स्रोत केन्द्रको आठ क्लासमा हामीले पचहत्तर सालको नयाँ ब्याचमा चाहिँ हामीले एकदम उत्कृष्ट नतिजा ल्याउन हामी सफल भयौँ र शैक्षिक गुणस्तरको हिसाबले चाहिँ हाम्रो यो एरियामै राम्रो स्कुलमा चाहिँ गनिन्छ अहिलेको अवस्थामा चाहिँ ती कम्प्युटरहरूले हामी बच्चाहरूलाई चाहिँ प्र्याक्टिकल पनि गराउँछौँ र कम्प्युटर शिक्षा चाहिँ हामी एक कक्षादेखि आठ कक्षासम्म हाम्रो थियोरिटिकल प्र्याक्टिकल सबै हुन्छ सर भूकम्पले क्षतिग्रस्त भनेको विद्यालय भवन बनाउनका लागि स्थानीयकै अग्रसरतामा पुन निर्माण प्राधिकरण मार्फत बजेट समेत विनियोजन भएको छ हामीले पाँच वर्षदेखि यो स्कुललाई चाहिँ पर्छ भन्ने हामी लागिरहेको तर एकचोटि चाहिँ एनटिपीबाट चाहिँ यहाँ चाहिँ यो स्कुलको विषयमा चाहिँ इन्टरभ्यू लिन आउनु खेर्दा चाहिँ यो स्कुलको दयनीय अवस्थाको बारेमा चाहिँ एनटिपीबाट प्रसारण भइसकेपछि चाहिँ यो वर्ष चाहिँ हामीलाई एक करोड चालिस लाख रुपियाँ चाहिँ विभागबाट प्राप्त भएको छ र बिस पर्सेन्ट हाम्रो एकाउन्टमा जम्मा भइसकेको छ हाम्रो वडा अध्यक्षसँग चाहिँ पहिल्यैदेखि नै पहल गरिराखेको वडा अध्यक्षज्यू र हाम्रो चाहिँ सल्लाह हुँदाखेरि चाहिँ अहिले हाम्रो प्रहरी बिच चाहिँ मालीगाउँमा सरिसकेको भएर चाहिँ त्यो ठाउँ अहिले खाली छ अनि हाम्रो माग चाहिँ हामी त्यो स्कुलमा त्यो प्रहरी विभागमा चाहिँ सार्ने चाहिँ हाम्रो प्लानिङ छ भवन बनेपछि कक्षा थप गर्ने विज्ञान र कम्प्युटरको प्रयोगशाला व्यवस्थित बनाउने र आवासीय सुविधा थप्ने योजना विद्यालयको छ सामुदायिक विद्यालय अभिभावकको रोजाइमा पढ्दैनन् भन्ने गुनासो अन्य विद्यालयका प्रधान र व्यवस्थापन समितिका पदाधिकारीहरूको रहने गरेको परिप्रेक्ष्यमा शैक्षिक सुधारमा ध्यान दिने हो भने विद्यार्थीको कमी नहुने उदाहरण यस विद्यालयले प्रस्तुत गरेको छ शङ्कर बुढाथोकीका साथ रविचन्द्र पराजुली नेपाल टेलिभिजन पुरातत्व विभागले चितवनस्थित अयोध्यापुरीमा रामको जन्म भएको विषयमा पुरातत्व संस्कृति र इतिहासका विज्ञसँग छलफल गरी अनुसन्धान सुरु गरेको छ त्रेता युगमा भगवान रामको जन्म नेपालकै चितवन जिल्लास्थित हाल माडी नगरपालिकामा पर्ने अयोध्यापुरीमा भएको चर्चा सुरु भएपछि विभागले विज्ञसँग छलफल सुरु गरेको प्रवक्ता रामबहादुर कुँवरले जानकारी दिनुभयो विज्ञसँग छलफलपछि स्थलगत रूपमा विज्ञको समूह अनुसन्धानका लागि पठाउने विषयमा पनि विभागले परामर्श सुरु गरेको छ झण्डै पाँच वर्षदेखि अलपत्र पर्दै आएका लमजुङको बेसी सहरदेखि मनाङको चामे सडक खण्डमा पुल निर्माणको काम अगाडि बढेको छ गत दुई हजार बहत्तर सालदेखि द क्यामरा क्याराभान कन्सल्टेन्सीले यस सडक खण्डमा मनाङतर्फका खोलामा पक्की पुल निर्माणको जिम्मा पाएको हो सडक डिभिजन तनहुँसँग तीन वर्षमा मनाङ जिल्लाका पाँचवटा खोलामा पक्की पुल निर्माण कार्य सम्पन्न गर्ने सम्झौता गरे पनि अझै पनि काम सम्पन्न भएको छैन यस कम्पनीले पाँचवटा पुल निर्माणका लागि सडक डिभिजनसँग बाइस करोड दस लाख रुपियाँमा सम्झौता गरेको छ पछिल्लो समयमा कामको रफ्तार बढे पनि भौगोलिक विकटता तथा प्राकृतिक प्रकोप र विभागीय प्रक्रियाहरूका कारण काममा ढिलाइ भएको कम्पनीका इन्जिनियरहरू बताउँछन् पश्चिम रुकुम घटनाको सत्य तथ्य छानबिनमा दलित आन्दोलनका अगुवाहरूले जोड दिनुभएको छ सा। सांस्कृतिक रूपान्तरणका लागि राष्ट्रिय अभियान नामक संस्थाले पश्चिम रुकुम सोती घटनाको वर्तमान अवस्था र आगामी कार्यभार विषय काठमाडौँमा आयोजना गरेको कार्यक्रममा आपराधिक घटनाको अनुसन्धान र अभियोजन न्याय प्रक्रियालाई बलियो बनाउने गरी हुनुपर्ने धारणा व्यक्त गर्नुभयो अभियानका प्रमुख तथा राजनीतिज्ञ जितु गौतमले पीडित परिवारको आर्थिक अवस्था अति कमजोर रहेको उल्लेख गर्नुहुँदै उनीहरूको पुनर्स्थापनामा यथोचित ध्यान दिनुपर्ने बताउनु भयो लेबननको राजधानी बेरुदको प्रमुख बन्दरगाहमा भएको विस्फोटनमा कुनै पनि नेपाली नागरिक प्रभावित नभएको सरकारले स्पष्ट पारेको छ परराष्ट्र मन्त्रालयका प्रवक्ता भरतराज पौड्यालले बेरुदमा रहेका नेपाली नागरिक सकुशल रहेको जानकारी दिनुभएको छ उहाँले नेपालका अवैतनिक वाणिज्य दूत र गैर आवासीय नेपाली सङ्घसँग कायरो स्थित नेपाली राजदूतावास निरन्तर सम्पर्कमा रहेको पनि स्पष्ट पार्नु भएको छ लेबननमा बाह्र हजारको हाराहारीमा नेपाली विभिन्न रोजगारीका सिलसिलामा रहेको अनुमान गरिएको छ दुई दिन अघि भएको शक्तिशाली विस्फोटनमा परि एक सय पैँतिसजनाको मृत्यु भइसकेको छ भने चार हजारभन्दा बढी घाइते भएका छन् यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले लेबनानका राष्ट्रपति मिसेल आओनलाई आज एक सन्देश पठाउनु भई विरुद्धमा शक्तिशाली विस्फोटनबाट अमूल्य जीवन र भौतिक सम्पत्ति नाश भएकोमा गहिरो दुख व्यक्त गर्नुभएको छ कोरोना भाइरसको संक्रमण दिन प्रतिदिन बढ्दै गएपछि देशभित्रका उद्योग व्यवसायमा गम्भीर असर पर्ने एक अध्ययनले देखाएको छ कोरोना भाइरसपछि लागू गरिएको बन्दाबन्दीले परेको असरका सम्बन्धमा केन्द्रीय ब्याङ्क नेपाल राष्ट्र ब्याङ्कले गरेको अध्ययनले उद्योग व्यवसायीहरूले अब थप लकडाउन ठेक्न नसक्ने पनि देखाएको छ नेपाल राष्ट्र ब्याङ्कले गरेको कोभिडले पारेको असरको अध्ययनले उद्योग व्यवसायहरूले अब थप लकडाउन ठेक्न नसक्ने देखाएको छ बन्दाबन्दी पश्चात उद्योग व्यवसाय सामान्य अवस्थामा फर्कन औषधमा करिब नौ महिना लाग्ने सो अध्ययनले देखाएको छ सर्वेक्षणमा सहभागी अधिकांश उद्योगी व्यवसायीले बन्दाबन्दी पश्चात अहिलेकै व्यवसायलाई निरन्तरता दिने प्रतिबद्धता देखाएका छन् भने केहीले व्यवसाय बिक्री वा बन्द गर्न चाहेको समेत देखिएको राष्ट्र ब्याङ्कले जनाएको छ बन्द गर्न चाहनेमा केही घरेलु लघु तथा साना उद्योग र साना खुद्रा व्यापार रहेका छन् अधिकांश उद्योगी व्यवसायहरूले सरकारले आर्थिक वर्ष सतहत्तर अठहत्तरको बजेटमा व्यवस्था गरे अनुरूप पाँच प्रतिशत ब्याज कर्जा प्राप्त भएमा कर्मचारी कामदारको रोजगारीलाई पूर्ण रूपमा निरन्तरता दिन सकिने बताएका छन् बन्दाबन्दी अवधिमा सर्वेक्षणमा सहभागीलाई सञ्चालन खर्च बेहोर्न चालु पुँजीको अभाव रहेको उत्पादनको बिक्री वितरणमा कठिनाई रहेको र रह। बजारमा मागको कमी लगायतका समस्या परेको देखिएको छ उद्योगी व्यवसायहरूको कर्जा सम्पत्ति अनुपात औसतमा अडचालिस दशमलव सात प्रतिशत रहेको छ बन्दाबन्दी पश्चात वित्तीय साधन परिचालनका लागि बैङ्क तथा वित्तीय संस्थाबाट ऋण लिने कर्मचारी तलब कटौती गरी खर्च घटाउने सहकारी संस्थाबाट ऋण लिने र नयाँ लगानी साझेदार खोज्ने सोचमा व्यवसायहरू रहेको पाइएको छ सहुलियत ब्याज दर लचिलो किस्ता भुक्तानी सुविधा आयकरमा सहुलियत चालु पुँजीका निम्ति थप ऋण सुविधा र ऋणको भाका सार्ने सुविधाको माग उद्योगी व्यवसायहरूले गरेका छन् बन्दाबन्दी अवधिमा उद्योगी व्यवसायहरूले छयानब्बे दशमलव सात प्रतिशतले सामान्य अवस्थाको तुलनामा औषधमा त्रिहत्तर दशमलव आठ प्रतिशत उत्पादन कारोबार घटेको जनाएका छन् नमस्कार खेलकुद समाचारमा स्वागत छ म प्रिया लक्ष्मी कार्की भदौको पहिलो साताबाट सा। का का सुरु हुने भनिएको राष्ट्रिय क्रिकेट टोलीको बन्द प्रशिक्षण तयारी अनिश्चितकालको लागि स्थगित भएको छ अझै पाँच महिना कुनै पनि अन्तर्राष्ट्रिय प्रतियोगिता नहुने र बढ्दै गएको कोभिड संक्रमणका कारण प्रशिक्षण सुरु नगर्ने निर्णय नेपाल क्रिकेट संघ क्यानले लिएको छ क्यानका सचिव अशोकनाथ प्याकुरेलले प्रशिक्षण कहिले सुरु गर्ने अहिले कुनै निर्णय लिन नमिल्ने बताउनु भएको छ केही दिन अगाडिबाट व्यक्तिगत रूपमा राष्ट्रिय टोलीका सदस्य त्रिवन विश्वविद्यालय क्रिकेट मैदानमा तीन सत्रमा अभ्यासमा जुटेका थिए क्यानले भदौको पहिलो साताबाट टीयू मैदानमा नै क्वारेन्टीन स्थापना गरेर बन्दर प्रशिक्षण सुरु गर्ने कार्यक्रम बनाएको थियो